समितिको रूपमा हामीले सरकारले गर्ने कामको जानकारी लिनेलाई नमिल्ने क्षेत्राधिकारमा नहुने भन्ने मैले मान्दिनँ। हामीले जानकारी लिन मिल्छ। राष्ट्रपतिजीलाई गाडी चाहियो, हेलिप्याड चाहियो, छेउको पुलिस एकाडेमी हटाउनु पर्यो, नेपालमा मन्त्री निवास भैँसे पार्टी सारेर 18 राजकीय अतिथि भवन बनाउनु पर्यो, यस्ता भव्य भव्य सरकारका योजनाहरू बारेमा लेखा समितिहरू पनि बोलाएर सोधेर जानकारी लिँदाखेरि आम नागरिकलाई पनि जानकारी हुन्छ। त्यो लिनु लेखा समितिले हुँदैन, गरिसकेपछि मात्रै लेखा समिति गराउनुपर्छ भन्ने सोच राख्नु हुँदैन। बुढी गण्डकी, तारागाउँ, यस्ता कुराहरू महालेखा परीक्षकको प्रतिवेदनमा समावेश भएका विषयवस्तुहरू, त्यसमा हामीले पहिला ध्यान दिएर त्यसलाई टुङ्गाउनुपर्छ भन्ने मलाई लाग्छ। सबै विषयवस्तुहरू एकैचोटि छरपष्ट पारिदिने तर कुनै पनि निष्कर्ष दिन सकिएन भने समितिको क्षमतामाथि पनि प्रश्न चिन्ह खडा हुन सक्छ। त्यस कारणले हामीले सबै डे टु डे जुन जुन चिजहरू छन् ती सबैमा हामी प्रवेश गर्ने हो, या हामीलाई जहाँ तोकिएको छ त्यहाँनिर केन्द्रीकृत भएर र त्यस्ता केही घटनाहरू जसले समग्रमा प्रभाव पार्छ तिनीहरू हामी प्रवेश गर्ने भन्ने कुरा पनि हामी अलिकति क्लियर हुनुपर्छ भन्ने मलाई लागेको मात्रै हो। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलजीले बुढी गण्डकी आफ्नै स्रोत र साधनले बनाउने र प्रति लिटर चाहिँ 5 रुपियाँ चाहिँ इन्धनमा लिने भनेर ठुलै धनराशि जम्मा भएको छ। त यो सम्बन्धमा आजसम्म के कति धनराशि जम्मा भयो र आफैले निर्माण गर्ने जुन सरकारको एउटा कमिटमेन्ट थियो तत्कालीन चाहिँ अर्थमन्त्रीजीले नै बसेर बजेट भाषणमा बोल्नु भएको कुरामा यसमा के भएको छ यसको जानकारी चाहिँ यो सानो लेखा समितिले लियोस्। वाइट बडीको सम्बन्धमा हामीले आज एउटा उपसमिति बनाएका छौँ। विभिन्न प्रतिवेदनहरू आएको छ। हाम्रो सार्वजनिक खरिद अनुगमनबाट एउटा प्रतिवेदन मगाएका थियौँ, त्यो पनि आएको छ। नत्र जो हाम्रो यहाँ धेरै अध्ययनहरू भइसकेपछि धेरै महालेखाको पनि कागजहरू छन्, ती सबै अध्ययन भइसकेपछि हामीले यसलाई अन्तिम रूप दिनको लागि एउटा उपसमिति बनाएका छौँ। उपसमितिको संयोजक हुनुहुन्छ राजेन्द्र केसी, मान्य राजेन्द्र केसी, सदस्य हुनुहुन्छ मान्य प्रेम आले, मान्य धर्मशिला चापागाई, मान्य मिना सुब्बा, मान्य चन्दा चौधरी, मान्य प्रदीप यादव, मान्य कृष्णलाल महर्जन सदस्य हुनुहुन्छ र यो उहाँहरूलाई 15 दिनभित्रमा यथार्थ विवरण तयार गरी यो समितिमा बुझाउनलाई उहाँहरूलाई 15 दिनको समय दिएको छ। सार्वजनिक खरिद ऐनको प्रतिवेदनलाई पनि आधार बनाएर, महालेखाको मेन महालेखाको बिर्जुलाई आधार बनाएर सबै अहिलेसम्मका हामीहरू मन्त्री सचिव र कार्यकारी नेपाल वायुसेवा नियमका कार्यकारी निर्देशकलाई बोलाएर पनि छलफल गराइसकेपछि अब यसबारेमा धेरै डकुमेन्टहरू यहाँ तयार भइसकेको छ। त्यसलाई अन्तिम रूप दिनको लागि यो उपसमिति बनाइएको हो र यो उपसमितिको प्रतिवेदनपछि हामी यसलाई निष्कर्षमा पुग्नेछौँ।